नमो आर्यतमालाय केतनदन्निचे देवनादन्नि देवनानाग्रहपंचतनाचतनानंदितिदुपदिचेतेन्दो अध्ययनमार्गमजुदायिनिकमिसनकावनामतानि कलिञ्जनमनिजसनपुपंतुज्यमकरसातो अस्तिको हप्ताहरुमा हामीले क्लासमा के गरेको थियौं भन्दाखेरि सूत्रको बारेमा हामीले थाहा पाइसक्यो, तन्त्रको बारेमा हामीले थाहा पाइसक्यो। त्यसरी पनि बुद्धिज्म एक पाराले हेर्न मिल्छ, बुद्ध धर्मलाई अर्को पाराले शील समाधि प्रज्ञा भनेर तीनटा अभ्यासको रूपमा पनि हेर्न सकिन्छ र तीनवटा त्रिपिटक भनौँ, विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भनेर यसरी पनि बुझ्न सकिन्छ बुद्ध धर्मलाई ओभरअल। त्यो जस्तै खालको हिनयान, महायान, वज्रयान भन्ने खालको एङ्गलबाट पनि बुद्ध धर्म चाहिँ बुझ्न सकिन्छ। र त्यस्तै गरेर गत हप्ता हामीले के कुरा गरेको थियौँ भन्दाखेरि बुद्धको बुद्धिस्ट ग्रन्थ काङ्ग्युर तेङ्ग्युर भन्ने त्यसको बारेमा पनि हामीले कुरा गरेका थियौँ र काङ्ग्युर तेङ्ग्युरको एङ्गलबाट पनि बुद्धिज्म ओभरअल बुझ्न सक्छौँ भन्ने कुराहरू हामीले क्लासमा दिएका थियौँ। अब आजको यो क्लासमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले बुद्ध धर्मलाई जुन बुझ्ने तरिका हुन्छ हैन, मान्छेको जुन बुझ्ने क्षमता हुन्छ, मानसिक क्षमता, त्यो अनन्त हुन्छ। कसैको कम्ती हुन्छ, कसैको धेरै हुन्छ, कसैको सानो, कसैको ठुलो। त्यही भएर चाहिँ हामीले यदि हामीले त्यस्तो खालको विभिन्न जुन चाहिँ विचार र दृष्टिकोणहरू छ भिन्न भिन्न, त्योहरूलाई चाहिँ एकमुष्ट पारेर चारवटा भागमा पारेर हेर्ने हो भनेदेखि चाहिँ बुद्ध धर्मलाई फोर स्कुल अफ थट्स भन्नेबाट चाहिँ थाहा हुन्छ। चारवटा चाहिँ बुद्ध धर्मलाई हेर्ने तरिका अथवा दृष्टिकोण त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ, जसलाई छेउको भाषामा टुक्दासी भन्छ। चारवटा स्कुल अफ थट है, त्यस्तो छ। र चारवटा भित्रमा दुईटा हिनयान हो र दुईटा चाहिँ महायान हो। त्यो हुँदाखेरि दुईटा हिनयानभित्र चाहिँ के छ भन्दाखेरि छेटाक मर्वा, दोतेपा अनि जसलाई चाहिँ वैभाषिक स्वतन्त्रिका भन्छ। अनि त्यस्तै गरेर चाहिँ महायानमा दुईटा भएको जसलाई चाहिँ नाजुचेपा अथवा सेन्चाम्बा पनि भन्छ छेउको भाषामा, र उमापा भनेर भन्छ। त्यसलाई संस्कृत भाषामा चित्तमात्र पनि भन्छ, योगाचार्य पनि भन्छ। र अर्को चाहिँ माध्यमिका भन्ने, यसरी चारवटा चाहिँ दुईटा हिनयानको दुईटा महायानको पर्सपेक्टिभ अथवा हेर्ने एङ्गल दृष्टिकोण भनौँ न, त्यसरी चाहिँ विभाजित गर्यो भनेदेखि ओभरअल बुद्ध धर्मको दर्शनलाई चारवटा एङ्गलबाट हामी बुझ्न सक्छौँ। त्यो चारवटा स्कुल अफ थट अथवा चारवटा एङ्गल चाहिँ के हो भन्दाखेरि म यहाँ ब्ल्याकबोर्डमा लेखेर देखाउँछु। त्यसमा नम्बर 1 एउटा एङ्गल भनेको हेर्ने तरिका वैभाषिका, अर्को भनेको स्वतन्त्रिका, अर्को भनेको चित्तमात्र, यसलाई योगाचार्य पनि भन्छ। र नम्बर 4 मा चाहिँ तपाईको माध्यमिका है। यो चारवटा स्कुल अफ थट्स छ। यो चारवटा स्कुल अफ थट्स भनेको अलग अलग एङ्गल, बुद्ध धर्मलाई बुझ्ने अलग अलग एङ्गल र उसको दृष्टिकोण यस्तो हो भनेर बुझ्नुपर्छ। र यो बुझेपछि हामीलाई के थाहा हुन्छ भनेदेखि जसरी चाहिँ बुद्ध धर्मलाई चाहिँ चारवटा एङ्गलबाट बुझ्न सकिन्छ, त्यस्तै खालको संसारको कुनै पनि गतिविधिहरू, कुनै पनि सिचुएसनहरू, मान्छे होस्, चाहे त्यो पोलिटिक्स होस्, चाहे त्यो अध्यात्म होस्, बिजनेस होस्, कुनै पनि चिजलाई पनि धेरै तह र धेरै एङ्गलबाट बुझ्न सकिन्छ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ। यसले त्यो मद्दत गर्छ। र वैभाषिक, स्वतन्त्रिका, चित्तमात्र, माध्यमिका भनेर चारवटा जुन विभाजन गरिएको छ, त्यो बुद्ध हुँदाखेरि विभाजन भएको थिएन। यसरी ग्रुप आफ्नै त्यो पार्टी थिएन। त्यति बेलामा बुद्धले टिचिङ चाहिँ कहिले कहिले वैभाषिकाको मेन्टालिटी भनौँ, सानो मेन्टालिटी भएकोहरूलाई त्यस्तै दियो हैन। स्वतन्त्रिकाको मेन्टालिटी भएकोलाई स्वतन्त्रिका टाइपको दियो। चित्तमात्रको एटिट्युड अथवा त्यस्तो खालको
सोच भएकोलाई त्यस्तै त्यस्तै खालको दियो र माध्यमिकको सोच भएकोलाई त्यस्तै त्यस्तै दियो। अब वैभाषिक, स्वतान्त्रिक, चित्तमात्र, माध्यमिकको सोच के हो भने हामी एकछिनपछि कुरा गरौँ। तर फर्स्ट हामी वैभाषिक र स्वतन्त्रिका भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ कहाँ पर्छ भन्दाखेरि यिनीहरू दुईजना चाहिँ हीनयानमा पर्छ। यो चित्तमात्र र माध्यमिका भन्ने चाहिँ महायानमा पर्छ। बुझ्नुभयो? त्यो हुँदाखेरि अब विदिन हीनयानभित्र नै वैभाषिक भन्दा अलिकति एडभान्स चाहिँ स्वतन्त्रिका हुन्छ र स्वतन्त्रिका भन्दा महायानको चित्तमात्र अलिकति एडभान्स हुन्छ। चित्तमात्र महायानको भन्दा माध्यमिका अलिकति एडभान्स हुन्छ। त्यसैले चाहिँ यसरी चाहिँ नम्बर 1 2 3 4 भनेको यो सानो, त्योबाट अलिकति एडभान्स, त्योभन्दा अलि एडभान्स, त्योभन्दा अलि एडभान्स उसको मेन्टालिटीको कुरा हो, उसको माइन्डसेटको कुरा हो, उसको मेन्टल क्यापेसिटी भन्छ नि बुझ्ने, त्यो क्यापेसिटीले हामी कुरा गर्ने। त्यो आधारमा चाहिँ यसरी 4वटा स्कुल अफ थट भएको छ। अब यो वैभाषिका भन्ने चाहिँ बुद्धको कस्तो खालको ग्रन्थलाई चाहिँ उसले मूल मान्छ, जस्तै सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भनेर 3वटा पिटक छ नि त, त्रिपिटक। त्रिपिटक भित्रमा चाहिँ उसले चाहिँ अभिधर्म पिटकलाई चाहिँ उसले मूल ग्रन्थ मान्छ त्रिपिटकभित्र। र यो 3वटाले चाहिँ स्वतन्त्रिका, चित्तमात्र र माध्यमिका यो 3 जनाले चाहिँ सूत्र पिटकलाई चाहिँ मूल ग्रन्थको रूपमा मान्छ। अनि अब विनय पिटक भन्ने जुन चाहिँ छ, विनय पिटक भनेको सबैजनाले गर्नु प्र्याक्टिस हो। त्यो प्र्याक्टिस भनेको मोरालिटी, एउटा व्यवहारिक रूपमा चाहिँ एउटा आचरणको रूपमा चाहिँ तपाईँले प्र्याक्टिस चाहिँ गर्ने हो। तर त्यसलाई मूल ग्रन्थ मानिँदैन विनय पिटकलाई। जसरी चाहिँ वैभाषिकाले चाहिँ अभिधर्मलाई चाहिँ मूल ग्रन्थ मान्छ र सूत्र र विनयलाई चाहिँ अलिकति कम इम्पोर्टेन्स दिन्छ, यो 3 जना स्वतन्त्रिका, चित्तमात्र, माध्यमिका भन्ने 3 जनाले चाहिँ यो 3वटा स्कुलले चाहिँ के मान्छ भन्दाखेरि चाहिँ सूत्रलाई इम्पोर्टेन्ट मान्छ त्रिपिटकभित्र, र अभिधर्म र विनयलाई चाहिँ त्यति इम्पोर्टेन्ट मान्दैन र मूल ग्रन्थको हिसाबमा लिँदैन भनेर बुझ्नुपर्छ है। अब हामीले यो 4वटा स्कुल अफ थट्सलाई बिस्तारै केलाउँदै उनीहरूको चाहिँ के प्र्याक्टिस हुन्छ, कस्तो खालको मेन्टालिटी हुन्छ, किन चाहिँ वैभाषिक चाहिँ सानो, स्वतन्त्रिका त्योभन्दा एडभान्स, चित्तमात्र त्योभन्दा एडभान्स र माध्यमिका सबभन्दा एडभान्स किन होला, एउटा कारण त हुनु पर्यो नि। उसको माइन्डसेटले गरेको माइन्डसेटलाई छुको भाषामा तडुक भन्छ। तडुक भन्नाले उसको हेर्ने दृष्टिकोण, संसारलाई बुझ्ने दृष्टिकोण, धर्मलाई बुझ्ने दृष्टिकोण, त्यसमा ऊ कमजोर हुन्छ, ऊभन्दा धेरै एडभान्स हुन्छ, ऊभन्दा धेरै एडभान्स हुन्छ, ऊ धेरै एडभान्स हुन्छ। र अब हामी यसको पहिला जुन चाहिँ संसारलाई हेर्ने जुन चाहिँ दृष्टिकोण छ त्यसको बारेमा हामी कुरा गरौँ है। अब वैभाषिकाले, अब यसरी जान्छु म, वैभाषिकाको दृष्टिकोण भनौँ है, हेर्ने, यसलाई भ्यू भन्छ इङ्ग्लिसमा, छेउको भाषामा तडुक भन्छ। अब यसले कसरी हेर्छ भनेदेखि संसारको जे पनि चिज छ, जे पनि वस्तु छ, चाहे त्यो प्राणी होस्, चाहे त्यो कुनै पनि निर्जीव वस्तु होस्, त्योहरू सबैलाई उसले के सम्झिन्छ? अणु। यो अणु भन्ने चाहिँ उसले परम सत्य हो सम्झिन्छ। अणु के सम्झिन्छ? परम सत्य है। अणु उसले परम सत्य हो भन्ने चाहिँ उसको त्यो एटिट्युड हो, संसारलाई हेर्ने उसको जुन चाहिँ एङ्गल भनौँ अथवा दृष्टिकोण, भ्यू भनौँ, त्यो। अब ऊभन्दा एडभान्स अर्को यहाँ के हुन्छ भनेदेखि स्वतन्त्रिकाले के भन्छ भनेदेखि उसको दृष्टिकोणमा अणु हो। तर अणु सँगसँगै, अणु भनेको त निर्जीवको जुन चाहिँ वास्तविकता छ त्यो चाहिँ अणु हो भन्छ। तर जीव पनि छ नि त, जीव भनेको जो चाहिँ लिभिङ बिङ्स भनौँ होइन, प्राणीहरू, प्राणीलाई के छ भनेदेखि चाहिँ एउटा चेतना, माइन्ड भन्ने हुन्छ, मन, चेतना भन्ने हुन्छ। र उसले के भन्छ भनेदेखि वस्तु अणु मात्र होइन, उसले वस्तु अणु मात्र कुरा गर्यो। यहाँ चाहिँ वस्तु अणु मात्र होइन, वस्तु अणु एउटा सत्य हो, तर त्यस्तै खालको अर्को एउटा सत्य छ, त्यो के हो भन्दा चेतना अणु भन्छ।
चेतना पनि छ भन्छ। चेतना यस्तो खालको सानो एउटा चेतना जुन चेतनाबाट चाहिँ अहिलेसम्म जति पनि हामी सोच्छौँ जे पनि हुन्छ त्यो सबै आउने चेतनाको एउटा अणु पनि छ भन्छ। अब त्यसलाई चाहिँ हामीले व्याख्या गर्नुको लागि चाहिँ हामीले धेरै लामोसँग पढ्नुपर्छ, तर हामीलाई मोटामोटी रूपमा गर्दाखेरि चाहिँ उसले वस्तु अणु मात्र भनेको, यहाँ वस्तु अणु र चेतना अणु भनेर उसको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ अलिकति बढेको छ। त्यो पश्चात चित्त मात्र। अब चित्त मात्र भन्दाखेरि शब्दले देखाउँछ चित्त मात्र भनेपछि चाहिँ माइन्ड ओन्ली भन्छ होइन। माइन्ड ओन्ली भने के भन्छ भने यो संसार र जगत प्राणीदेखि लिएर जीव निर्जीव वस्तुहरू सबै कुरा चाहिँ तपाईँको माइन्डबाट आएको हो भन्छ, मनले बनाइदिएको हो भन्छ। यो फिक्सन जस्तो मनले बनाइदिएको। कसरी भन्दाखेरि जस्तै फर इक्जाम्पल जस्तै एउटा मान्छे सुत्छ र उसले सपनामा के देख्छ भन्दाखेरि पहिलो सुतिरहेको बेलामा उसले सपना देख्छ। सपनामा उसले गाई बस्तु पनि देख्छ, प्राणी पनि देख्छ, पेड पौधा पनि देख्छ होइन। त्यो जस्तै खालको खोला नाला पनि देखेको हुन्छ र मानिसहरू पनि देखेको हुन्छ। तर त्यो जीव भनौँ या अजीव भनौँ होइन, निर्जीव भनौँ, त्यो सबै सपनामा देखेको सबै कहाँबाट आएको हो भन्दाखेरि चाहिँ आफ्नो मनबाट आएको। त्यो एउटा सपनामा रुख देखे पनि त्यो पनि आफ्नै माइन्ड हो। एउटा के भन्छ मान्छे अथवा जनावर जस्तो देखे भने पनि त्यो पनि आफ्नै माइन्डको के हो, प्रोजेक्सन हो। माइन्ड भन्दा अरू के पनि छैन सपनामा, चाहे त्यो के भन्छ वनजङ्गल देखोस् होइन, चाहे त्यो के भन्छ निर्जीव ढुङ्गा मुढा नै किन देखोस्, त्यो सबै के हो, माइन्डले बनाइदिएको। त्यसको अस्तित्व छैन। त्यो माइन्ड भन्दा अरू, माइन्ड भन्दा पर केही पनि छैन। त्यो माइन्डै हो सबै कुरा। त्यो त्यस्तै गरेर चाहिँ सपनामा जसरी जीव र निर्जीव देखे तापनि त्यो सबै माइन्डले बनाइदिएको हो। माइन्ड भन्दा पर के पनि छैन। त्यो हुँदाखेरि त्यो जस्तै खालको अहिले हामीले जुन बिम्जिरहेको बेलामा पनि देखिरहेको जुन चाहिँ वस्तु प्राणी जे पनि चिज छ यो संसारको त्यो सबै के हो भनेदेखि आफ्नो माइन्डले बनाइदिएको हो। वास्तविकतामा त्यस्तो केही चिज बाहिर छैन, सबै माइन्डले प्रोजेक्सन गरेको हो। जस्तै सपना भनेर चाहिँ यो चित्त मात्रको आफ्नै एउटा फिलोसफी छ बुझ्ने तरिका। त्यसैले उसले के भन्छ, मन सत्य, चेतना सत्य। मन मात्र सत्य हो, अरू सबै चाहिँ के हो, असत्य हो। त्यो किनभनेदेखि त्यसको मेनिफेस्टेसन मात्र हो। वास्तविकता मन भन्दा पर के पनि छैन भन्छ। मन सत्य अथवा मन मात्र है, चेतना मात्र। अनि माध्यमिकाले के भन्छ भनेदेखि अणु पनि यो बाह्य अणु भन्ने कुरा पनि छैन, वस्तु अणु पनि छैन, चेतना अणु पनि छैन। र यो जुन चाहिँ चेतना आफै चाहिँ जुन चाहिँ मन सत्य भनेको छ त्यो कुरा चेतना हो। चेतना आफै पनि छ भनेर जुन चाहिँ चित्त मात्रले भन्छ नि, त्यो चेतना पनि छैन भनेर चाहिँ उसले भन्छ। भनेपछि सर्वशून्य भन्छ। सर्वशून्य, सबै सर्वशून्य भन्छ है, सबै शून्य हो भन्छ। त्यो एटिट्युड र यो चारवटा भित्रमा अहिले हामीले हेर्ने हो भनेदेखि यो भिन्न भिन्न दृष्टिकोण छ र यसको बुझाइ भनौँ न, बुझाइ पनि यसरी गहिरेर फैलिएर गएको छ एकभन्दा। अब हामी यो चारवटाको जुन चाहिँ दृष्टिकोण छ त्यसको बारेमा मोटामोटी हामीले कुरा गर्यौँ र त्यही दृष्टिकोणको आधारमा चाहिँ यो भन्दा यो, यो भन्दा यो, यो भन्दा यो एडभान्स हो भनेर पनि थाहा पायो। अब हामीले के कुरा थाहा हुनुपर्छ भन्दाखेरि अघि हामीले भने जस्तै यो दुईटा हिनयान हो, यो दुईटा महायान हो भनेर चाहिँ हामीले भनेका थियौँ। अब दृष्टिकोणमा त फरक पर्यो, तर हिनयान महायानको प्र्याक्टिस भनेको यस्तो छ। हिनयान महायान है, हिनयान भित्रमा दुईटा छ। एउटा को वैभाषिका है, एउटा स्वतन्त्रिका। अनि यहाँ महायानमा पनि चित्त मात्र र अर्को चाहिँ माध्यमिका, यसरी दुईटा छ। अब वैभाषिका र स्वतन्त्रिकाको प्र्याक्टिसहरू, गराइहरू
अरू सबै एउटै हुन्छ यिनीहरू दुईजनाको, हिनैयानाको है। उनीहरू दुईजनाको जुन चाहिँ प्र्याक्टिसहरू, यो जुन चाहिँ दृष्टिकोण छ नि, उसले परम सत्य कस्तो हो भनेर मान्ने यो दृष्टिकोण बाहेक उनीहरू दुईजनाको प्र्याक्टिस हिनैयानामा दुवैजनाको एउटै हुन्छ, दुवै स्कुलको। अनि यो दृष्टिकोण बाहेक, यो दृष्टिकोणमा अलग अलग बाहेक उनीहरू दुईजनाको फेरि प्र्याक्टिस गर्ने महायानामा सेम हुन्छ। अब प्र्याक्टिस के गर्छ भन्ने कुराहरू हामी अलिकति विस्तृत रूपमा जाउँ। अब फर्स्टमा उनीहरूको जुन चाहिँ हिनैयानाको धर्ममा एउटा प्रवेशद्वार होइन, छिर्ने एउटा गेटवे भन्छ। प्रवेशद्वार जस्तो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ छेउको भाषामा झुको भन्छ। यहाँ चाहिँ प्रवेशद्वार जस्तो के हो भन्दाखेरि तपाईँको न्येजुङ भन्छ। न्येजुङ भनेको वैराग्य भनौँ है, वैराग्य। वाक्कै यो संसारदेखि वाक्कै भयो, अब के भन्छ, यो संसार छोडेर चाहिँ मोक्षतर्फ जानुपर्ने रहेछ भन्ने वैराग्य एउटा उसकोमा त्यस्तो खालको फिलिङ हुन्छ है। र त्यो फिलिङ सँगसँगै म मुक्ति हुन्छु भन्ने यस्तो खालको, म यहाँ हेर्नुहोस् है, म प्रधान छ। यसलाई जुन चाहिँ एटिट्युड छ नि, यसको एटिट्युड छ वैराग्य भनेर एउटा भनेको छ। वैराग्य भनेको चाहिँ म संसार एकदम दुःख रहेछ, संसारबाट चाहिँ जानुपर्ने रहेछ भन्ने एउटा भाग्ने खालको, संसार देख्नु छ भाग्ने खालको एउटा फिलिङ आउँछ वैराग्य। र मुक्तितर्फ जानुपर्ने रहेछ, मुक्तितर्फ। त्यो मुक्ति चाहिँ को जाने भन्दाखेरि चाहिँ म आफै स्वयं, म एउटा मात्र है। त्यसैले यहाँ के हुन्छ, म प्रधान हुन्छ। अब यो जस्तै खालको महायानमा यदि हामीले हेर्ने हो भनेदेखि यहाँ जसरी चाहिँ एउटा गेटवेमा, प्रवेशद्वारमा अथवा हिनैयानामा तपाईँ फर्स्ट कदम राख्दाखेरि चाहिँ वैराग्य र म मुक्ति हुन्छु भन्ने जुन एटिट्युड छ नि, त्यो जस्तै खालको यहाँ महायानमा के एटिट्युड हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ वैराग्य भन्दा पनि ठुलो के हुन्छ भनेदेखि निङ्जे भन्छ। निङ्जे भनेको करुणा। यहाँ एउटा करुणा हुन्छ। अनि अर्को के हुन्छ भनेदेखि चाहिँ अरूको लागि मुक्ति हो। यस्तो भनेपछि नि यहाँ अरू प्रधान हुन्छ, यहाँ चाहिँ म प्रधान हुन्छ। त्यसैले म मुक्ति हुन्छु भने सोच ठुलो हो कि अरू सबैजनालाई चाहिँ मुक्ति गराउँछु भन्ने सोच ठुलो हो? अरू भन्दाखेरि यहाँ के छ, प्लुरल छ, यहाँ धेरै छ, यहाँ एउटा मात्र छ। त्यसैले म भन्दाखेरि एउटा व्यक्ति देखाउँछ, यहाँ धेरैजना देखाउँछ। त्यसैले धेरैको हित गर्नेलाई चाहिँ दिलवाला भन्छ, ठुलो दिल, ठुलो मुटु भएको होइन। त्यही भएर चाहिँ ठुलो मुटु, ठुलो आँट भएकै हुनाले उसलाई महायान भन्यो। महायान भनेको मतलब के हो भनेदेखि चाहिँ ऊ आफै मात्र मुक्त नहुने, उसकोमा दिल ठुलो छ क्या, सबैको लागि चाहिँ मुक्ति हुने। त्यो हुँदाखेरि चाहिँ सबैको लागि भन्दाखेरि चाहिँ ऊ चाहिँ महायान भयो। हिनयान भनेको सानो यान किन भयो भन्दाखेरि म, मेरो मुक्ति, माई एनलाइटमेन्ट म्याटर्स भन्ने खालको एटिट्युड हुँदाखेरि चाहिँ यो हिनयान भयो। त्यसरी बुझ्ने हो हिनयान महायान। एटिट्युड फर्स्टमा तपाईँको धर्ममा पस्दाखेरि पनि एटिट्युडमा फरक छ यहाँ। अब त्यो जस्तै खालको चाहिँ अर्को उनीहरूले प्र्याक्टिस जुन गर्छ नि ध्यान साधना, यहाँ ध्यान साधना के गर्छ, यहाँ सिनेनातुङ भन्छ। सिनेनातुङ भनेपछि यहाँ सामाथा र विपासना गर्छ है। यहाँ सामाथा र विपासना। अब सामाथाभित्रमा चाहिँ तपाईँको सेन्ने गु भन्छ, सिन्ने गु पनि भन्छ छेउको भाषामा। सेन्ने गु भनेको माइन्डलाई कन्ट्रोलमा ल्याउने 9वटा त्यसरी विधिहरू दिएको छ। त्यो विधिहरू चाहिँ हामीले गुम्बामा, कहिले हामीले थाङ्कामा देखिरहेको हुन्छ। एउटा लामाले यसो हात्ती, कालो हात्ती लगेर गएको हुन्छ, यसो गरेको हुन्छ पोस्टर। यसरी हात्ती एउटा लामाले यसो डोराएर लागिरहेको हुन्छ। एउटा लामाले हात्ती, कालो हात्ती, त्यहाँदेखि त्यो हात्ती अलि सेतो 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 हुँदै यहाँ पुग्दाखेरि चाहिँ त्यो हात्ती चाहिँ एकदमै
सेतो भइसकेको हुन्छ। यो कालो हात्ती चाहिँ बिस्तारै बिस्तारै त्यसमा 9वटा 1 2 3 4 5 6 7 8 9 गरेर 9वटा स्टेप छ है। त्यो समाधिको स्टेप है। त्यो हुँदाखेरि यहाँ के सिक्छ, सामाथाभित्र चाहिँ के सिक्छ, 9 माइन्ड कन्ट्रोल, 9वटा चाहिँ मनलाई कन्ट्रोल गर्ने विधिहरू चाहिँ यहाँ सिकाउँछ। त्यसलाई चित्रको आधारमा हेर्ने हो भने चाहिँ लामा एउटा मान्छे जस्तोले, भिक्षु जस्तोले एउटा कालो हात्ती लगेर बिस्तारै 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 सेतो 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 हुँदै गएको, कहिले कहिले बाँदरहरू त्यस्तो बाँदर कालो लगेर गएकोहरू पनि देखाउने हुन्छ। जे भए पनि त्यसलाई चाहिँ के भन्छ, 9 स्टेप, 9वटा तपाईँको माइन्डलाई कन्ट्रोल राख्ने विधि भन्छ। अब विपासना, विपासना भन्दाखेरि चाहिँ तपाईँको विपासनामा के हुन्छ भनेदेखि जुन 4 आर्य सत्य छ नि, 4 आर्य सत्य, दुःख छ, दुःखको कारण छ होइन, मोक्ष छ, मोक्षको कारण के हो, मार्ग छ भनेर यो 4वटा कुरा भन्छ नि। त्यही 4वटा कुरालाई चाहिँ तपाईँको के भन्छ, मिता दुङ्गा तोङ त हामी जुदम कुन्जु राखे कि बोक्सी जन्म नेपाल जुङ लम्रिक रूपमा निजिनो भनेर चाहिँ 6वटा एस्पेक्टहरूमा चाहिँ 16वटा एस्पेक्टमा देखाएको छ। 4 आर्य सत्यलाई चाहिँ मल्टिप्लाई बाई 4 एस्पेक्ट्स है, 4-4वटा चाहिँ खण्ड खण्ड छुटाएको छ, एस्पेक्ट 4-4वटा देखाएको छ। जस्तै दुःख भन्दाखेरि दुःखलाई 4वटा भाग गरेर चाहिँ देखाउने कोसिस गरेको छ। अनि त्यो जस्तै खालको चाहिँ दुःखको कारण भनेर दुःखको बिउ भनेपछि त्यो कारणलाई पनि 4वटा एस्पेक्टमा चाहिँ विभाजित गरेर देखाइन्छ। त्यो जस्तै खालको चाहिँ दुःख छ, दुःखको कारण छ, अब सुख छ अथवा मोक्ष छ भन्ने जुन चाहिँ छ नि त्यसलाई पनि 4वटा एस्पेक्टमा के भन्छ बाँडेर देखाउँछ र मार्गलाई पनि 4वटा गरेर चाहिँ जम्मा 16वटा एस्पेक्ट भन्छ। 16वटा एस्पेक्ट चाहिँ तपाईँको मेडिटेसन गर्नुपर्छ भनेपछि चाहिँ तपाईँको एउटा एउटा एस्पेक्टमा है तपाईँको एउटा एउटा मेडिटेसन गर्नुपर्छ। यो चाहिँ तपाईँको विपासना प्र्याक्टिस हिनयानामा प्र्याक्टिस गर्दाखेरि, ध्यान साधना गर्दाखेरि 2टा ध्यान साधना गर्छ, एउटा सामाथा गर्छ, एउटा विपासना गर्छ। सामाथाभित्र 9वटा माइन्ड कन्ट्रोल गर्ने तपाईँहरूलाई विधि सिकाइन्छ, सिक्नुपर्छ भनौँ न। अनि त्यो जस्तै खालको विपासनामा तपाईँको 16वटा ध्यान विधि सिक्नुपर्छ, जुन चाहिँ 4 आर्य सत्यलाई 4-4वटा एस्पेक्टले चाहिँ छुट्याएर चाहिँ तपाईँको 16वटा तपाईँको मेडिटेसन अलग अलग गर्नुपर्ने हुन्छ 16वटा एस्पेक्टमा। र यो 16वटा एस्पेक्टमा चाहिँ तपाईँको मेडिटेसन गर्नुपर्ने कारण के हो भन्दाखेरि चाहिँ बुद्ध भगवान हुँदाखेरि त्यस्ता 16वटा अनन्त रङ भ्यू अथवा असत्य दृष्टिकोण है, सत्य नभएको असत्य दृष्टिकोण, त्यस्तो रङ भ्यूहरू चाहिँ तपाईँको थियो अरे। र त्यो भएको हुनाले त्यो रङ भ्यूलाई चाहिँ राइट भ्यूमा होइन के भन्छ रङ दृष्टिकोणलाई चाहिँ राइट दृष्टिकोणमा लिएर आउनुको लागि 16वटा एस्पेक्ट ध्यान गर्नुपर्छ। अब त्यो विस्तृतमा जान्ने हो भनेदेखि तपाईँहरूले यो चाहिँ तपाईँको अभिधर्म कोश अथवा अभिधर्मको कुनै पुस्तकबाट चाहिँ हामीले बुझ्नुपर्छ। अब यो भनेपछि अब यसको पश्चात तपाईँलाई यो भनेको ध्यान साधना है, यो तपाईँको गेटवे भयो होइन, तपाईँको एटिट्युड कस्तो हुनुपर्छ यो तपाईँको ध्यान साधना। अब त्यो मुनि चाहिँ तपाईँको आचरण, तपाईँको व्यवहार हुन्छ नि, जो शरीरले गर्ने व्यवहार, शारीरिक व्यवहार कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हिनयानाभित्रमा शारीरिक व्यवहार चाहिँ 12वटा छ। 12वटालाई जङ्गी हुने जुङ्गी भन्छ छेउको भाषामा। 12वटालाई चाहिँ कसरी विभाजित गरेको छ भनेदेखि 12वटा गन्ती गरेर बस्नु पर्दैन, सजिलोसँग भन्यो भने खाना, लाउन, बस्न होइन र शरीरको व्यवहार भनौँ न है, सजिलो पाराले पनि भनेको। अब 12वटा छ भने नि खानामा 3टा छ, तपाईँको 3टा आचरण छ, लाउनमा 3टा आचरण छ, बस्नुमा तपाईँको कतिवटा छ भनेदेखि 4वटा, अनि यसमा शरीरको व्यवहारमा 2टा। अब म अलिकति तपाईँहरूलाई सम्झाउने कोसिस गर्छु। यो आचरणको कुरा हो, कन्डक्ट भन्छ नि, बिहेभियर, व्यवहार कस्तो। अब खानाको व्यवहार कस्तो भन्दाखेरि थपी खाने है, हाँडी खौटे पाराले थपी खानु हुँदैन, एउटा भयो।
त्यो जस्तै खालको चाहिँ खाना चाहिँ तपाईँको एउटा लिमिटमा खानु पर्यो। अर्को के हुन्छ भनेदेखि चाहिँ तपाईँको मागेर खानु पर्यो होइन, हो त्यस्तो खालको कुराहरू भयो। अब लाउनेमा के हुन्छ भनेदेखि लाउनेमा फ्याँकेको कपडा लगाउनुपर्छ, त्यो दामी दामी लाउनु पाउँदैन। मान्छेले फ्याँकेको कपडाहरूलाई चाहिँ लिएर चाहिँ लाउने जस्तो र क्वान्टिटीको हिसाबमा हेर्दाखेरि पनि त्यो कपडाहरू धेरै हुनु भएन। हाम्रो त अब 5 वटा 6 वटा 10 वटा दर्जनौँ लुगा हुन्छ नि, त्यस्तो दर्जनौँ लुगा हुनु भएन। त्यो चाहिँ तपाईँको शब्दम भन्छ, त्यो यो भन्छ भनेपछि माथि लाउने एउटा वस्त्र, यहाँ लाउने वस्त्र र बिछाउने वस्त्र गरेर चाहिँ 3टा वस्त्र, त्यो 3टा वस्त्र 3 पिस मात्र हुनुपर्छ। हो त्यस्तो खालको कुराहरू चाहिँ यहाँ लाउनेको सम्बन्धी भनेको छ। र बस्नेको सम्बन्धी कस्तो भनेको छ भनेदेखि चाहिँ खुला आकाश भयो, खुला आकाशमा बस्नुपर्छ, रुखमुनि बस्नुपर्छ। त्यो घर घडेरी बनाएर चाहिँ यस्तो बनाएर चाहिँ एकदमै दामी दामी बनाएर बस्नु पाइँदैन। यो हिँडेको के भन्छ जुन प्र्याक्टिसनर अथवा भिक्षुले गर्ने प्र्याक्टिस आचरण भनेको त्यस्तो। र शरीरको व्यवहार भनेपछि बस्दाखेरि त्यो यसो गरेर ढलेर बस्ने होइन, एकदम टक्क गरेर बस्नुपर्छ। र जुन ठाउँमा बस्नु पनि सक्ने एउटा आफ्नोमा त्यो खालको क्षमता पनि हुनुपर्छ। यहाँ भएन त्यहाँ भएन, यहाँ बस्दिनँ त्यहाँ बस्दिनँ होइन, जस्तो ठाउँमा बस्नु पऱ्यो भने पनि ठक्क बस्न सक्ने त्यस्तो खालको एउटा आचरण र बस्दाखेरि पनि चट्ट गरेर बस्ने त्यस्ता खालको यहाँ मैले मोटामोटी भनेको छु। यस्ता खालको कुराहरू चाहिँ यो 12वटा आचरणभित्र पर्छ। बिहेभियर अथवा कन्डक्ट पनि भन्छ इङ्ग्लिसमा, त्योभित्र पर्छ। अब त्यस पश्चात लास्टमा गएर चाहिँ फल प्राप्ति के हुन्छ। अब यो हिँडेको प्र्याक्टिस यत्रो विघ्न गरिसकेपछि चाहिँ फल चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ फल चाहिँ तपाईँको 8वटा भूमि है, हिँडेमा 8वटा भूमि हुन्छ, 8वटा स्टेज हुन्छ, स्पिरिचुअल स्टेज। अब हाम्रो जस्तै म्याट्रिक पास भयो, +2 भयो, त्यहाँदेखि ब्याचलर भयो, MA भयो, PhD भयो भन्छ नि, हो त्यस्तै खालको लेभल जुन चाहिँ एनलाइटनमेन्टको लेभल हुन्छ, त्यो के हुन्छ 8 भूमि हुन्छ। हिँडेमा 8वटा भूमि हुन्छ, 8 स्टेज है। अनि त्यो स्टेजको लास्टमा चाहिँ के हुन्छ भनेदेखि लास्ट स्टेज चाहिँ के हो, अरहत। जसले चाहिँ आफ्नो भित्रको क्लेश जुन चाहिँ नेगेटिभ इमोसन छ त्यसलाई चाहिँ अपरुटै गरिदिएको हुन्छ है, जराबाटै उखालिदिएको हुन्छ। तब गएर चाहिँ मान्छे अरहत हुन्छ है। अब भनेपछि यसको अल्टिमेट जुन चाहिँ फ्रुएसन भन्छ, फल प्राप्ति भन्छ, अथवा यसको अल्टिमेट गोल के हो भन्दाखेरि चाहिँ तपाईँको अरहत। र त्यो अरहत पुग्नुभन्दा अगाडि चाहिँ तपाईँको 8वटा भूमि यसरी गएको हुन्छ र 8औँ भूमि चाहिँ तपाईँको फुल्ली अरहत हुन्छ। हो यसरी चाहिँ हिनयानाको बारेमा हामीले बुझ्न सक्छौँ। र यो जुन वैभाषिकले गर्दैछ नि ठ्याक्कै यो स्वतन्त्रिकामा पनि लागू हुन्छ। मैले अघि भने जस्तै वैभाषिक र स्वतन्त्रिकामा फरक यो प्र्याक्टिसहरूमा फरक हुने होइन। केमा फरक हुन्छ भन्दाखेरि दृष्टिकोणमा फरक हुन्छ। त्यो मैले अगाडि भनिरहेको छु। त्यो जस्तै गरेर चित्त मात्र र जुन माध्यमिकामा पनि त्यस्तै हुन्छ। अब चित्त मात्रको जुन धर्मभित्र पस्दाखेरि फर्स्ट जुन चाहिँ यसको मैले अघि भने करुणा चाहिन्छ भने होइन, करुणा चाहिन्छ र अरूको लागि चाहिँ मुक्तिको बारेमा सोच्नुपर्छ। त्यो करुणालाई चाहिँ यो सानो फेरि विचार भन्ने खालको करुणा होइन, यति बेला महाकरुणाको कुरा गर्छ। जस्तै मैत्रेयले दिनुभएको जुन 5वटा शास्त्रभित्र एउटा शास्त्र चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको मन्दुकगेन भन्छ। त्यो भित्रमा चाहिँ त्यो मन्दुकगेन भन्ने शास्त्रभित्र चाहिँ के भनेको छ भने छाम्चु सेन्नी सेन्ड्रिन्चिन यादा जोबिचन छाम्चु सेन्नी के भन्छ छाम्चु सेन्नी सेन्ड्रिन्चिन यादा जोबि छाम्चु दे सेन्टी पानी सेन्ड्रिन्चिन यादा जोबि छाम्चु दे भनेर भनिन्छ। सेन्टी पानी सेन्ड्रिन्चिन यादा जोबि छाम्चु दे भनेको चाहिँ बोधिचित्त अथवा महाकरुणा भनेको चाहिँ त्यो हो। केलाई भन्छ भन्दाखेरि चाहिँ अरूको हितको लागि चाहिँ आफू मोक्ष प्राप्ति गर्ने त्यस्तो खालको एटिट्युडलाई चाहिँ के भन्छ बोधिचित्त भन्छ। अब यहाँ खानु पाएन लाउनु पाएन बिचारा अलिअलि दिने त्यो चाहिँ करुणा हो, कम्प्यासन हो। तर त्यसलाई ग्रेट कम्प्यासन महाकरुणा भन्दैन। जुन हाम्रो बुद्ध धर्ममा महायानभित्रमा बोधिचित्त भनेको सामान्य करुणाले भन्ने कुरा होइन। त्यो अघि मैले भनेको छु सिन्के पानी
हामी सेन्द्रिन यहाँ जो बिछाउँदै भनेको अरूको हितको लागि चाहिँ म बुद्धत्व प्राप्त गर्छु भन्ने जुन एटिट्युड हुन्छ, जुन भित्रको भाव हुन्छ, त्यसलाई भन्छ बोधिचित्त। खास बोधिचित्त भने त्यस्तो है। अब यो भयो। अब त्यस्तै गरेर चाहिँ अब यो खालको एटिट्युड हुनु पर्यो फर्स्टमा है, महायान प्र्याक्टिस गर्दा। अब त्यसको ध्यान साधना के हो भनेर भन्छ नि, ध्यान साधना यसमा कतिवटा छ भन्दाखेरि महायानभित्र 37 वटा छ है, 37 वटा छ। त्यसलाई के भन्छ भनेदेखि बोधि पक्ष मार्ग भन्छ। बोधि कसको पक्ष भन्दाखेरि बोधिको पक्ष क्या, बोधि पक्ष। अब मार्ग भनौँ न, अब 37 वटा छ है, नेपाली 37 है, 37 वटा छ। अब 37 वटा चाहिँ अब कसरी बुझ्छ भन्दाखेरि चाहिँ म सजिलो पाराले चाहिँ बुझाउने कोसिस गर्छु। ठेम्पा न्यास्याक सी भन्छ होइन, ठेम्पा न्यास्याक सी भनेपछि माइन्ड राख्ने तरिका हुन्छ। अब त्यो म विस्तृतमा जाँदैन, एकदम कम्प्लेक्स हुन थाल्छ। ठेम्पा न्यास्याक सी है, अब म यहाँबाट भनिदिन्छु। अब छेउको भाषामा ठेम्पा न्यास्याक सी, यादा पवा सी, जुजुगे कम्पा सी, ओङ्गोङा तोपना फलाम हेर्दा के, अब के भन्छ छान्छु हेर्दा 2 फलाम हेर्के हो, यसरी गरेर चाहिँ तपाईँको 37 वटा हुन्छ। 4 4 4 अनि 5 5 अनि 7 8 हो, यसरी प्र्याक्टिस हुन्छ। एउटामा 4 वटा, एउटामा 4 वटा, अर्कोमा फेरि 4 वटा, अर्कोमा 5 वटा, अर्कोमा 5, यस्तो गरेर तपाईँको जम्मा 1 2 3 4 5 6 7 वटा 7 वटा प्याकेज हुन्छ। बुझ्नुभयो है? त्यसरी चाहिँ यो ध्यान साधना गर्ने है, ध्यान साधना गर्ने एकदम बुझ्नुपर्छ। यो महायानको ध्यान साधना हो, यसरी 37 वटा यसरी प्याकेज बनाएको हुन्छ है। 37 वटा जम्मा कतिवटा हुन्छ? 1 2 3 4 5 6 7 वटा यसरी प्याकेज हुन्छ। त्यो मोटामोटी बुझ्नुहोस् अनि थाहा पाइहाल्छ है। अब यसको जुन आचरण भन्छ नि, व्यवहार कन्डक्ट कस्तो हुन्छ भन्दाखेरि महायानको चाहिँ 6 वटा पारमिता भन्छ नि, 6 वटा 6 पारमिता। यो चाहिँ के हो? यसको कन्डक्ट, व्यवहार अथवा आचरण। जस्तै दान पारमिता, शील पारमिता, छन्दी पारमिता, अनि त्यो जस्तै खालको के छ विरय पारमिता होइन, समाधि पारमिता र प्रज्ञा पारमिता भनेर जुन हामीले प्र्याक्टिस गर्छ, त्यो प्र्याक्टिस चाहिँ आचरणमा भनिन्छ, उसको व्यवहारमा 6 वटा पारमिता आउनुपर्छ। र अन्तिममा गएर जुन उसको फल प्राप्ति के हुन्छ, अब यत्रो प्र्याक्टिस गर्यो, यसको लास्टमा गएर चाहिँ फल प्राप्ति चाहिँ के भन्दाखेरि चाहिँ फल प्राप्ति चाहिँ तपाईँको बुद्धत्व हुन्छ। अब यसमा जसरी चाहिँ 8 वटा भूमि छ, अन्तिममा गएर अरहत हुन्छ नि, महायानमा चाहिँ 11 वटा भूमि हुन्छ। 11 वटा भूमि भनेको 11 स्टेज अफ इन्लाइटनमेन्ट है। मोक्ष प्राप्तिको महायान अनुसार 11 वटा भूमि हुन्छ र 11औँमा चाहिँ के हुन्छ? बुद्ध प्राप्ति हुन्छ, फुल्ली इन्लाइटन हुन्छ। अब हामीले यसरी चाहिँ बुझिदियो भनेदेखि चाहिँ हिनयानको प्र्याक्टिस के रहेछ, महायानको प्र्याक्टिस के रहेछ, आचरण कस्तो हुनुपर्ने रहेछ, उसको एटिट्युड, फर्स्टमा धर्म गर्दाखेरि एटिट्युड कस्तो हुँदो रहेछ, फरक छ नि। त्यो जस्तै खालको यहाँ जब हाम्रो कहाँबाट चाहिँ हिनयान महायान भनेपछि कसरी थाहा हुन्छ भनेदेखि फर्स्टमा उसले पस्छु भन्दाखेरि नै उसले म सोचेको छ, मेरो मुक्ति, माई एनलाइटनमेन्ट म्याटर्स भनेको छ। यहाँ चाहिँ अरूको योर एनलाइटनमेन्ट म्याटर्स, त्यसैले दिलवाला भएको हुनाले महायान। यहाँ 9 वटा माइन्ड कन्ट्रोल गरेको हुन्छ होइन, यो सामाथा प्र्याक्टिस गरेको हुन्छ र 16 वटा प्र्याक्टिस गरेको हुन्छ। यो 16 वटा यत्रो जति प्र्याक्टिस गरे तापनि उसको मूल भित्रको उसको बिलिफ सिस्टम जुन चाहिँ छ नि, मेरो मुक्ति आउँछ, यो जति पनि गर्दैछ नि उसको मुक्तिको लागि गर्दैछ, अरूको लागि गरेको छैन। अब उसको यहाँ 37 वटा प्र्याक्टिस गर्छ नि, यो छ नि जति प्र्याक्टिस गरे तापनि उसले आफ्नो एनलाइटनमेन्टको लागि सोचेको हुँदैन, उसको एनलाइटनमेन्टको लागि, अरूको हितको लागि उसले कष्ट गर्दैछ, अरूको भार बोकेर हिँड्दैछ, त्यसैले ऊ महायान। अब यहाँ आचरणमा पनि हेर्नुहोस्, आचरणमा पनि खाना लाउन बस्न शरीरको व्यवहार भनेको आफ्नो व्यवहार मात्र छ तपाईँको यहाँ है, आफ्नो मात्र छ फेरि यहाँ व्यवहार पनि आफ्नो मात्र छ। अनि यहाँ एकदमै सरल रूपमा देखाएको छ। खाना खाने कसको लागि? अरूको लागि भनेको छैन यहाँ आचरण, आफ्नै लागि लाउने, आफ्नै लागि बस्ने, आफ्नै लागि आफ्नै शरीरको व्यवहार,
त्यसैले चाहिँ सेल्फ सेन्टर्ड छैन। यहाँ हेर्नुहोस्, यहाँ पारमिता जुन चाहिँ कुरा गरिरहेको छ नि, दान भनेको आफै दान दिँदैन है। कसैले चाहिँ मोरालिटी भनेको चाहिँ राम्रो गर्नुपर्छ, राम्रो व्यवहार भन्दा बिचारा मान्छेको सेन्टिमेन्टमा के हुन्छ कि मान्छेलाई चाहिँ अप्ठ्यारो पर्छ कि भनेर चाहिँ आफू मोरलमा बस्नु भनेको त्यसलाई शील पारमिता भन्छ। त्यो हुँदाखेरि सबैवटा पारमिता चाहिँ फर द कन्सर्न अफ अदर्स, अरूको लागि सोचेर अरूलाई कम्फर्टेबल बनाउने एउटा आचरणलाई 6 वटा पारमिता भन्छ। त्यो अरूको हितको लागि छ। 6 वटा पारमिता भित्र हेर्दाखेरि पनि अरूको लागि 6 वटा प्र्याक्टिस गरिरहेछ। जबकि यहाँ कन्डक्टहरू हेऱ्यो भने, व्यवहारहरू हेऱ्यो भनेदेखि आफ्नो लागि मात्र गरिरहेछ। र यो 8 वटा गरेर चाहिँ अरहत पुग्छ। अरहत कसको लागि? आफ्नै लागि है। अनि अरहत भनेको के हो? क्लेश मुक्त हुन्छ। क्लेश मुक्त हुन्छ है, यो क्लेश मुक्त हुन्छ। अब यहाँ बुद्ध भनेको क्लेश मुक्त त हुन्छ है, क्लेशको त मुक्त हुन्छ, प्लस यसमा यो क्लेशलाई के भन्छ भनेदेखि न्योमोमेटिपा भन्छ। सेजिटिपा भनेको गेय भन्छ। गेय है, गेय भनेको चाहिँ कसरी भन्छ भनेदेखि नलेज के भन्छ, नलेज भनेको ज्ञान हो, विस्डम। र यति बेलामा सेजिटिपा भन्दाखेरि चाहिँ नलेज मात्र होइन। अब योलाई म उदाहरणको रूपमा तपाईँलाई बुझाउने कोसिस गर्छु। जसरी एउटा भाँडामा चाहिँ कस्तुरीको पित्ता हालेको छ अथवा एउटा फुल हालेको छ, त्यो फुल चाहिँ तपाईँको डब्बाभित्र हुँदाखेरि डब्बाभित्रबाट चाहिँ तपाईँको मानिलियो त्यो कस्तुरीको जुन चाहिँ पित्त छ अथवा जुन चाहिँ फुल राख्नु भएको छ त्यो तपाईँले डब्बाबाट निकालिदियो। डब्बाबाट निकाले पनि डब्बामा अझै गन्ध बसेको हुन्छ नि, त्यस्तोलाई भन्छ गेय है। यहाँ बुझ्नुपर्ने त्यस्तो हो। अब यहाँ चाहिँ के गरेको हुन्छ भनेदेखि डब्बाबाट चाहिँ तपाईँको फुल बाहिर निकालिदिएको जस्तो मात्र हो। डब्बाबाट फुल निकाले पनि गन्ध अझै पनि बसेको हुन्छ नि त। जस्तै फोहोर मैला यहाँ छ भनेदेखि फोहोर मैला मैले सोरेर मैले फालेँ भने पनि यहाँ त दूषित गन्ध त हुन्छ नि। हो त्यो जस्तै खालको उसले फोहोर मैला फाले भने पनि यहाँ दूषित गन्ध बसेको हुन्छ। त्यसलाई भन्छ क्लेश मुक्त भयो भने पनि गेयको जुन चाहिँ एउटा ज्ञानमा अझै पनि बाधा गर्ने एउटा हुन्छ, त्योबाट चाहिँ मुक्त भएको हुँदैन। अब त्यसरी बुझ्नु पर्यो। यहाँ चाहिँ बुद्ध भनेको चाहिँ के हो भनेदेखि चाहिँ फोहोर खालेको मात्र होइन, फोहोरको गन्ध पनि छैन हो, त्यसरी डबल हुन्छ है। एउटा क्लेशबाट पनि मुक्त हुन्छ, एउटा अज्ञानबाट पनि मुक्त हुन्छ। अज्ञान भन्नाले सबै कुरा जान्ने, ओम्निसेन्ट भन्छ। यहाँ सबै कुरा जान्दैन यहाँ अरहत है। यहाँ बुद्धले सबै जान्ने भएको हुनाले यो ज्ञानको जुन चाहिँ है, ज्ञानको जुन चाहिँ यो हुन्छ नि, बाधा हुन्छ नि, त्योबाट पनि मुक्त भएको हुन्छ। भनेपछि यहाँ हेर्नुहोस्, त्यही भएर चाहिँ महायान हिनयानको यस्तो छ है, जुन प्र्याक्टिस र मुनिसम्म पुग्दाखेरि चाहिँ जुन क्लेश मुक्त हुन्छ उसको अरहत हुँदाखेरि उसको अल्टिमेट स्टेज यहाँसम्म पुग्छ। र महायानको फर्स्टमा एटिट्युडदेखि नै अरूको र प्र्याक्टिस पनि धेरै गहिरो भएको हुनाले उसले क्लेश मात्र होइन ज्ञानको बाधाबाट पनि मुक्त भएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो ठुलो भयो, यो सानो भयो, यो महायान भयो, यो हिनयान भयो। हिना भनेको अलिक सानो है, महायान भने अलिक ठुलो। अब यस्तो होइन, यहाँ भन्नु खोजेको चाहिँ फेरि महायान भनेर चाहिँ हामीले दाबी गर्दैमा फेरि हामी महायान हुँदैनौँ। वी आर एट्याच्ड टु महायाना बट वी आर नट महायाना प्र्याक्टिसनर। त्यस्तो पनि हुन्छ। त्यो हुँदाखेरि कतिजना हामीलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ जुन चाहिँ भयङ्कर छ त्यही हो भन्छ। जुन चाहिँ अब भनौँ न पोलिटिकल पार्टी ठुलो छ, सत्तामा छ, जहाँ मलको त्यही ढल्को भने जस्तो खालको, अनि जुन ठाउँमा चाहिँ ठुलो देख्यो, राम्रो देख्यो, त्यहीपट्टि ढल्ने होइन। त्योपट्टि भनौँ न ढल्ने होइन, मतलब त्योपट्टि ढल्दैमा म त्यो पार्टीको भयो भन्नु मिल्दैन क्या। त्यो जस्तै खालको महायानालाई मन पराउँदैमा म महायाना प्र्याक्टिसनर हो भनेर भन्न सकिँदैन। हिनयानामा अलिकति सानो रहेछ, म यो के भन्छ त्यति मन परेन भनेर चाहिँ म हिनयाना हुँदैन भन्नु मिल्दैन। किनभनेदेखि आफ्नो सोच, यदि आफ्नो एटिट्युड
म खानु पर्यो, म लाउनु पर्यो, मलाई धन चाहियो, मलाई ज्ञान चाहियो, मलाई अपर्च्युनिटी चाहियो भन्न थाल्यो भने हिँडेन। मलाई भन्दा पनि अरूको लागि चाहिँ मैले गर्नुपर्छ, अरूको लागि धन बटुल्नुपर्छ, अरूको लागि म सत्तामा पुग्नुपर्छ भन्ने भनेदेखि त्यो महायाना एटिट्युड भयो। यसरी बुझ्ने हो हिँडेन र माया। यो होइन कि मलाई यो दामी लाग्यो म त माया हो, मलाई यो हौडीको लागि म के भन्छ हिँडेन, होइन, यो होइन। त्यसरी हेर्ने होइन। त्यो भन्दाखेरि चाहिँ आफ्नो मेन्टल एटिट्युडलाई हेरेर चाहिँ आफू कहाँ पर्छ भनेर थाहा भयो। अब म अन्तिममा गएर फेरि एकताल समराइज गरेर तपाईँहरूलाई बताउने कोसिस गर्छु। बुद्ध धर्मलाई बुझ्ने 4वटा तरिकामा बुझ्न सकिन्छ, जसलाई चाहिँ 4 स्कुल अफ थट्स भनौँ है, अफ बुद्धिज्म। 4 स्कुल अफ थट्स अफ बुद्धिज्म भनेर चाहिँ अब एउटा टाइटल दिउँ। 4वटा छ, जसमा वैभाषिका, स्वतन्त्रिका, चित्तमात्र र माध्यमिका। अब यसको 4वटा दृष्टिकोण अलग अलग हो है। उसले हेर्ने, संसार बुझ्ने, धर्म बुझ्ने उसको एटिट्युड अथवा उसले हेर्ने एङ्गल अलग अलग हो। वैभाषिकाले वस्तु अणु भन्छ, त्यो परम सत्य भन्छ। स्वतन्त्रिकाले वस्तु अणु मात्र होइन, चेतना अणु पनि चाहिन्छ। र उसले चित्तमात्रले भन्छ चेतना नै सत्य हो, यो वस्तु अणु चाहिँदैन, सबै चेतनाले गरेको, चेतनाले मेनिफेस्ट गरेको हो भन्छ। त्यसैले ऊ चित्तमात्र भन्छ। र माध्यमिका भन्दाखेरि चाहिँ त्यो चित्त पनि शून्य हो, वस्तु पनि शून्य हो, सबै चिज शून्य हो, सर्वशून्य भनेर भनिदिन्छ उसले। अब यो कुरा चाहिँ अब मोटामोटी यसरी बुझ्ने। अब यसकै आधारमा चाहिँ वैभाषिका भन्दा स्वतन्त्रिका एडभान्स, स्वतन्त्रिका भन्दा चित्तमात्र एडभान्स, चित्तमात्र भन्दा माध्यमिका झन् एडभान्स हुँदै जान्छ। अब वैभाषिका र स्वतन्त्रिका भन्ने दुईजना चाहिँ हिनायानामा पर्छ, महायानामा चाहिँ चित्तमात्र र माध्यमिका भनेर दुईटा पर्छ। चित्तमात्रलाई योगाचार्य पनि भन्छ है, नाजुर्स योगा भन्छ छेउ भाषामा। एनिवे, अब यसले फर्स्ट तपाईँको धर्ममा पस्दाखेरि वैराग्य, अब संसार छोड्छु, म मोक्षमा जान्छु भन्ने खालको उसकोमा सोचाइ हुन्छ, म प्रधान हुन्छ। यहाँ चाहिँ करुणाले गरेर दुःख सबैलाई छ, सबैको दुःखको लागि चाहिँ म मोक्षमा जान्छु भन्ने खालको उसले अरू प्रदान भन्छ यसलाई चाहिँ, होइन। यसलाई चाहिँ स्वयं आफ्नो चाहिँ इम्पोर्टेन्स देखाउँछ, यो चाहिँ अरूको इम्पोर्टेन्स देखाउँछ। त्यसैले हिनायाना महायाना भनेको यो यहाँबाट नै तपाईँको एटिट्युडबाट नै तपाईँको छुटेर जाने कुरा हो। अब उसको जुन चाहिँ ध्यान साधना कस्तो गर्छ भन्दाखेरि चाहिँ श्यामाथा र विपासना गर्छ। यसमा 9वटा पोइन्ट हुन्छ, यसमा 16वटा पोइन्ट हुन्छ। यहाँ महायानाले चाहिँ 37वटा पोइन्ट हुन्छ, जो चाहिँ 7वटा प्याकेजमा चाहिँ गाडिएर राखेको हुन्छ। यहाँ उसको आचरण, शारीरिक आचरण अथवा उसको व्यवहारहरू कस्तो हुन्छ भनेदेखि आफ्नो खाने, लाउने, बस्ने अनि शरीरको व्यवहार आफ्नोमा मात्र उसको सीमित हुन्छ व्यवहार। यहाँ व्यवहार भनेको 6वटा पारमिता, दान, अरूलाई दिने, अरूलाई कम्फर्टेबल हुनुको लागि आफ्नो बानी व्यवहार राम्रो हुने, जसलाई चाहिँ मोरालिटी भन्छ, शील भन्छ। त्यो जस्तो खालको चाहिँ यहाँ सबै अरूलाई कम्फर्टेबल बनाउने, अरूलाई सहज बनाउने, अरूलाई एकदमै कन्सर्न भएको एटिट्युड अनुसार उसले व्यवहार र आचरण गरिरहेको हुन्छ। र अन्तिममा गएर चाहिँ उसको फ्रुएसन भन्छ इङ्ग्लिसमा, फल, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फल प्राप्ति चाहिँ तपाईँको 8वटा भूमि हुन्छ र 8औँ भूमिमा चाहिँ मान्छे अरहत हुन्छ र अरहत भएर उसले क्लेश मुक्त गराउँछ। यहाँ चाहिँ के हुन्छ भनेदेखि 6वटा पारमिता जस्तो खालको आचरण पछि चाहिँ उसले पाउने जुन चाहिँ प्राप्ति जुन चाहिँ छ, फल प्राप्ति, त्यो भनेको 11वटा भूमि हुन्छ महायानामा र 11औँ भूमिमा चाहिँ मान्छे बुद्धत्व प्राप्त हुन्छ। र यसमा चाहिँ अरहत जस्तो क्लेश मात्र होइन, ज्ञानको बाधा हुन्छ। कतिवटा अनन्त सर्वज्ञानी हुनुको लागि ज्ञानको बाधाहरू हुन्छ, त्यो ज्ञानको बाधा यहाँ हुन्छ है। उसले क्लेश मुक्त गरेको हुन्छ, तर ज्ञानको बाधा अझै पनि हुन्छ। यहाँ चाहिँ क्लेश मुक्त मात्र होइन, ज्ञानको बाधा पनि मुक्त गरेको हुन्छ। र यो सबै गएको पश्चात पनि लास्टमा गएर अरूकै हितको लागि हुन्छ। त्यसैले उसलाई बडा दिलवाला भनेको जस्तै खालको चाहिँ महायाना भनेको। हिनायान भनेको सानो दिलवाला भएको हुनाले चाहिँ उसलाई हिनायान भनेको। त्यो हेपेर हिनायान महायान भनेको कुरा होइन, त्यसरी बुझ्नु पर्यो। अब किन्डरगार्टन र हाई स्कुल भन्दाखेरि हाई स्कुल ठुलो हो, किन्डरगार्टन सानो हो भनेको त अब वास्तविकता भनेको सानोलाई सानै भनेको। त्यो कम्पेरिजन गर्दाखेरि त्यसको मतलब यो होइन कि उसलाई हेप्यो त्यो। अब यसरी बुझ्दाखेरि चाहिँ हामीले चाहिँ ओभरअल बुद्ध धर्मडल्लै 4वटा प्रकारले हेर्न सकिँदो रहेछ भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। अब एउटा क्वेसन आउन सक्छ अन्तिममा,
त्यसपछि हिनेयान मायान्त आयो अनि वज्रयान खोइ त यहाँ वज्रयानको कुरा हिजो अस्ति त आउँदै थियो अब आज आएन मिस भएर वज्रयानले पनि तपाईँको प्र्याक्टिस के गर्ने हो भन्दाखेरि चाहिँ तपाईँ वज्रयानको जुन चाहिँ एटिट्युड हुन्छ नि तपाईँको दृष्टिकोण पहिला हामी यहाँ दृष्टिकोण पनि सर्वशून्य योसँग एउटै हो माध्यमिका जस्तै वज्रयानको है अनि यसको आचरणहरू हुन्छ त्यो आचरणहरू यसको माथि महायानको यो प्र्याक्टिस हुन्छ त्यसको माथि अब वज्रयानको फेरि अलगै हुन्छ त्यो कुरा अहिले नगरौँ तर उसको जुन चाहिँ दृष्टिकोण हुन्छ नि दृष्टि जुन चाहिँ भ्यू भन्छ त्यो चाहिँ सर्वशून्य नै हुन्छ त्यसलाई देखाउने तरिकामा अलिकति माध्यमिकासँग नमिल्न सक्ला तर वज्रयानी पनि दृष्टिकोणको हिसाबमा माध्यमिका नै हो भनेर भन्छ धन्यवाद।